सो हेलो एभ्रिवान। आज हामी यो भिडियोमा एउटा कम्प्लिट सेट सल्युसन गर्नेछौँ म्याथमेटिक्सको। तिमीहरूले दुईटा इक्जाम दिइसकेछौ, इङ्ग्लिस र नेपालीको। होप कि तिमीहरूको दुवै इक्जाम राम्रो गयो होला र भोलि चाहिँ तिमीहरूको म्याथ इक्जाम छ। सो त्यही भएर आज चाहिँ मैले तिमीहरूलाई एउटा कम्प्लिट म्याथमेटिक्सको सल्युसन गराउनेछु। मोस्ट प्रोबाब्ली त्यस्तो त्यस्तो टाइपको क्वेसन्सहरू तिमीहरूले सोध्न सक्छ। सो तिमीहरूको प्रिपरेसन पनि भइसकेको छ। तिमीहरूले पनि भिडियोलाई पज गर, आफै क्वेसन ट्राई गर, भएन भने म यहाँ सल्युसन गरिदिन्छु। अब यो भिडियो तिमीहरूलाई किन हेल्प गर्छ भन्दाखेरि इक्जाममा चाहिँ कसरी लेख्ने त्यो सबै कुराहरू मैले यसमा भनिदिन्छु र तिमीहरूले गर्न सक्ने मिस्टेक्सहरूको बारेमा पनि म यसमा डिस्कस गर्छु है त। सो मसँगै तिमीहरूले एउटा सेट सोल्भ गर, तिमीहरूलाई राम्रो हुन्छ, प्र्याक्टिस पनि हुन्छ, टाइम म्यानेज पनि हुन्छ है त। ल स्टार्ट गरौँ हामी। हाम्रो पहिलो क्वेसन सोध्छ 1 नम्बरमा सेटबाट है त। सो सेटबाट सोधिने क्वेसन हाम्रो पनि यहाँ छ। एउटा कम्प्लिट सेट सल्युसन गरौँ, तिमीहरूको कम्प्लिट रिभिजन पनि हुन्छ है त। ल इफ तिमीहरूले रिभिजन अहिलेसम्म गरेका छैन भने पुरै रिभिजन एकचोटि फर्मुलाहरू रिभाइज गर, त्यसपछि यो भिडियो हेर र म सँगसँगै क्वेसन्सहरू सोल्भ गर्न ट्राई गर है त। ल अब हामी स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। सो क्वेसन नम्बर 1 हाम्रो सेटबाट छ। ल सबभन्दा सुरुमा त इक्जाममा क्वेसन आउने बित्तिकै सिम्पल क्वेसनबाट स्टार्ट गर्ने है त। सो तिमीहरूलाई जुन च्याप्टरको क्वेसन सजिलो लाग्छ, जरुरी छैन सिक्वेन्स वाइज सोल्भ गर, जुन च्याप्टरको क्वेसन सजिलो छ त्यहाँबाट स्टार्ट गर है त। र सबभन्दा सुरुमा क्वेसन चाहिँ मजाले पढ है त। ल सो क्वेसन पढौँ अब। इन अ कम्युनिटी अफ 60 प्लेयर्स, 60 प्लेयरको कम्युनिटी छ है। सो यहाँबाट तिमीलाई के थाहा हुन्छ, युनिभर्सल नम्बर अफ यु थाहा हुन्छ हैन, 60। सो यसरी पढ्दै र के गिभन छ त्यो चाहिँ कुराहरू ध्यान देऊ है त। ल नम्बर अफ यु तिम्रो 60 छ यहाँ। अनि त्यसपछि के भन्यो, 25 प्लेयर प्ले भलिबल ओन्ली। अब 25 जनाले भलिबल मात्र खेल्छ। यसरी मजाले क्वेसन पढ्नु पर्यो है त। ल अब अगाडि पढौँ। 20 प्लेयर्स प्ले फुटबल ओन्ली। 25 जना भलिबल मात्र खेल्छ, 20 जना फुटबल मात्र खेल्छ। यसरी क्लियरली पढ्नु पर्यो है क्वेसन। र त्यसपछि हेर, बट 5 स्टुडेन्ट डिड नट प्ले एनी अफ द गेम्स। हो 5 जनाले चाहिँ न भलिबल खेल्छ न फुटबल खेल्छ। त्यसो भए अनि हामीले के भन्यो त, सेट अफ प्लेयर प्ले भलिबल एन्ड फुटबल आर डिनोटेड बाई वी एन्ड एफ रेस्पेक्टिभली। हो यो हामीले क्वेसनमै दियो। इफ यो सेन्टेन्स हामीले क्वेसनमा दिएको नभए हामीले लेट गर्नु पर्थ्यो है त। यति कुराहरू लेट गर्नु पर्थ्यो। ल अहिले क्वेसनमै दिएछ, हामीले लेट गर्नु परेन। इफ दिएको नभए हामीले कसरी लेट गर्थ्यौँ भन्दाखेरि ल यहाँ हेर, लेट प्लेयर हु प्ले भलिबल एन्ड फुटबल बी रिप्रेजेन्टेड बाई क्यापिटल बी एन्ड एफ रेस्पेक्टिभली है त। यति कुरा तिमीहरूले लेख्नु पर्यो सबभन्दा सुरुमा। अब त्यसपछि हामीले गिभेन, क्वेसन पढिसकेपछि गिभेन लेख्नु पर्यो है त। गिभेन लेख्ने र टक्क यसरी नम्बर अफ यु हामीलाई 60 दिएको छ, ओन्ली नम्बर, ओन्ली भनेछ नि, मात्र भलिबल 25 दिएछ। त्यस्तै ओन्ली नम्बर अफ फुटबल मन पराउने 20 दिएछ र केही पनि नमन पराउने त्यसलाई हामी के भन्छौँ, कम्प्लिमेन्ट भन्छौँ, 5 दिएछ नि, ए युनियन बी को कम्प्लिमेन्ट भन्छौँ। हो त्यही क्वेसन हामीले के सोधेछ त यहाँ हेर त, राइट द कार्डिनालिटी नोटेसन। कार्डिनालिटी नोटेसन भनेको यही हो है, कार्डिनालिटी नोटेसन भनेको यही हो। ल कसको लेख्नको लागि भन्यो त, प्लेयर हु डिड नट प्ले एनी अफ द गेम। ठिक छ। सो यो यसको एन्सर हाम्रो यही नै हुने भयो। अब बी नम्बरमा हामीले के भन्यो, प्रेजेन्ट द एबभ इन्फर्मेसन इन भेन डायग्राम। अब हामीलाई यो इन्फर्मेसनहरू दिएको छ र यो इन्फर्मेसनहरूलाई हामीले केमा राख्नु पर्यो त, भेन डायग्राममा राख्नु पर्यो। सो यसरी हामीले जे दिएछ त्यो सबै कुरालाई भेन डायग्राममा मजाले राखिदिनु पर्यो है त। सो सबभन्दा पहिला त इन्टरसेक्सनबाट फिल गर। यसरी दुईटा बनाऊ, ओभरल्यापिङ सेट छ, भिएफ लेख। त्यसपछि फिल कहाँबाट गर्ने त, इन्टरसेक्सनबाट। इन्टरसेक्सन दिएको छ छैन, सो यहाँ लेट लेख्ने, लेट इन्टरसेक्सन बी एक्स, यसरी लेखिदिनु पर्यो एक लाइन। त्यसपछि एक्स लेख। अनि यहाँ ओन्ली नम्बर अफ बी हामीले 25 दिएकै छ, ओन्ली नम्बर एफ हामीले 20 दिएको छ, कम्प्लिमेन्ट बाहिर, कम्प्लिमेन्ट जहिले पनि बाहिर, त्यो हामीलाई 5 दिएकै छ है त। सो यसरी हामीले भेन डायग्राम बनायौँ। त्यसपछि हामीलाई क्वेसन नम्बर सीमा के भनेको छ, फाइन्ड नम्बर अफ प्लेयर हु प्ले भलिबल गेम्स। अब भलिबल गेम खेल्ने प्लेयर कतिवटा छन् टोटल निकाल्नु पर्यो। हामीले हेर त क्वेसनमा के दिएको छ, ओन्ली नम्बर अफ भलिबल खेल्ने दिएको छ। अब यसमा त हाम्रो इन्टरसेक्सन पनि जोड्नु पर्यो नि। हुनसक्छ फुटबल खेल्नेले पनि भलिबल खेलिरह होला, हो सो त्यो इन्टरसेक्सन निकालेर
ओन्ली नम्बरमा एड गर्नु पर्यो। सो इन्टरसेक्सन कसरी निकाल्ने? सो अब बढी कुरा ध्यान नदिने, जुनसुकै बेला तिमीहरूले यो नम्बर अफ यू को फर्मुला युज गर्न सक्छौ है त। सो नम्बर अफ यूमा जे दिएछ त्यो सबै पुट गर, तिमीलाई मजाले इन्टरसेक्सन यहाँबाट आइहाल्छ है त। 60 दिएको छ, 25 दिएको छ, 20 दिएको छ, यहाँबाट हामीले इन्टरसेक्सनलाई एक्सलेट गरेछौँ। यसले तिमीले इक्वेसन जस्तो सोल्भ गर्छौ भने इन्टरसेक्सन हाम्रो 20 आइहाल्छ। ल त्यसो भए नम्बर अफ भलिबल प्लेयर, त्यसमा हामीले फुटबल र भलिबल दुवै मन पराउनेको एड गर्नु पर्यो। ओन्ली त हामीसँग थियो, त्यसमा हामीले के एड गर्नु पर्यो त? इन्टरसेक्सन एड गर्नु पर्यो। सो 25 + 20 गरेर हाम्रो 45 आयो। बुझ्यौ? ल यसरी हामीले यो निकालिसकेपछि लास्टमा हामीले क्वेसनले जे सोधेको छ त्यसलाई लास्टमा ल्याङ्ग्वेज मिलाएर लेखिदिनु पर्यो है त। हेन्स द रिक्वायर्ड नम्बर अफ प्लेयर हु प्लेज फुटबल इज 45, यसरी मिलाएर लेख्नु पर्यो है त। ल अब डी नम्बरमा हेरौँ त। डी नम्बरमा हेरौँ, इफ 5 प्लेयर हु डिड नट प्ले एनी गेम, 5 जनाले कुनै पनि गेम खेलिरहेको थिएन, इफ तिनीहरूले भलिबल खेल्न थाले भने फाइन्ड द रेसियो अफ प्लेयर हु प्ले भलिबल टु फुटबल। सो यो जुन 5 जना हामीले जुन खेलिरहेको थिएन नि, इफ तिनीहरूले भलिबल खेल्न थाल्यो भने नम्बर अफ बी र नम्बर अफ एफ को रेसियो सोधिरहेछ है त। सो हामीले त्यही निकाल्दियौँ। नम्बर अफ बी भनेको हाम्रो र त पुरानो कुन थियो? पुरानो भलिबल प्लेयर 45 थियो, 5वटा थपियो नि, थपियो। सो नयाँ नम्बर अफ बी कति भयो? 50 भयो। ठिक छ। त्यस्तै फुटबल खेल्नेको संख्या त त्यति नै थियो। यो ओन्ली नम्बर अफ फुटबल थियो, यो दुवै खेल्ने थियो 20, दुवैले जोड्यो भने 40 भयो। यहाँबाट सिम्पल हामीले रेसियो निकाल्दियौँ, नम्बर अफ बी बाई नम्बर अफ एफ गरेर। यहाँबाट हाम्रो 5/4 आउँछ। हो यसरी तिमीहरूले एक नम्बरको क्वेसन मजाले मिलाउन सक्छौ, 4मा 4 ल्याउन सक्छौ है त यसरी गर्यो भने। ल सिम्पल छ, सेटबाट सिम्पल क्वेसन सोध्छ, तिमीहरूले क्वेसन मजाले पढ्यो भने जस्तो सुकै क्वेसन गर्न सक्छौ। ल अब अगाडि बढौँ हामी। अगाडि हाम्रो रहेको छ इन्ट्रेस्टबाट है त। इन्ट्रेस्टबाट हाम्रो 2 नम्बरको क्वेसन छ हेरौँ। सुशील डिपोजिटेड 1 लाख, ब्याङ्कमा कति जम्मा गर्यो त? 1 लाख जम्मा गर्यो 2 सालको लागि। कति इन्ट्रेस्ट दिइरहेछ त? 6% पर एनम इन्ट्रेस्ट दिइरहेछ, कम्पाउन्डेड सेमी एनुअली है। यहाँ सेमी एनुअली ध्यान देऊ है, क्वेसन पढ्ने बेलामा यहाँ 6% त कम्पाउन्डिङ गरिरहेछ, तर सेमी एनुअली हाफ इयरली गरिरहेछ है। सेमी एनुअली भन्नु हाफ इयरली भन्नु एउटै हो है। सो यसरी ध्यान देऊ। ल त्यसो भए ए नम्बरमा हामीले के सोध्यो? राइट द फर्मुला टु क्याल्कुलेट एनुअली। हेर क्वेसनमा हामीलाई सेमी एनुअली दियो, तर पहिलो नम्बरमा हामीले के भनिरहेछ त? क्याल्कुलेट फर्मुला लेख, एनुअली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला लेख्नु छ हामीले। सबभन्दा सुरुमा त पहिले गिभन के छ त्यो लेख। एमाउन्ट डिपोजिटेड त्यसलाई हामी प्रिन्सिपल पनि भन्छौँ, पी 1 लाख भयो। टाइम पिरियड कति छ? 2 इयरको लागि छ। रेट अफ इन्ट्रेस्ट कम्पाउन्डेड सेमी एनुअली आर हाम्रो 6%। र पहिलो नम्बरमा हामीले एनुअली कम्पाउन्डिङ गर्नु छ भने त्यसलाई हामी सिआई भनौँ, त्यसको फर्मुला हाम्रो सिम्पली यो भयो है त। एनुअली गरेका छौँ, सो त्यही भएर सिम्पल यही नै हुने भयो। ल अब हेर बी नम्बरमा हामीले के भनेको छ? हाउ मच एमाउन्ट डज सुशील रिसिभ आफ्टर 2 इयर, फाइन्ड इट। अब सुशीलले 2 वर्षपछि कति एमाउन्ट लिन्छ त? हेर त यो रेट जुन हाम्रो दिएको छ सेमी एनुअलीको दिएछ। सो अब हामीले सेमी एनुअली कम्पाउन्ड एमाउन्ट निकाल्नु पर्यो। 2 सालपछि उसले कति फिर्ता पाउँछ त? कति फिर्ता पाउँछ त? प्रिन्सिपलमा कम्पाउन्ड एमाउन्ट जोडेर पाउँछ नि। हो सो डाइरेक्ट कम्पाउन्ड एमाउन्टको फर्मुला हाम्रो के हो त? यो हो। अब सेमी एनुअली छ, त्यही भएर यहाँ रेट हाम्रो हाफ भइदिन्छ र टाइम हाम्रो 2 टाइम्सले इन्क्रिज भइदिन्छ सेमी एनुअलीमा। त्यही क्वार्टर इयरली भएको भए रेट हाम्रो 4 टाइम्सले घट्थ्यो र टाइम हाम्रो 4 टाइम्सले बढ्थ्यो है। यो कुरा ध्यान देऊ। सेमी एनुअल छ, सो त्यही भएर आर हाम्रो r/2 हुन्छ, अनि यहाँ पहिलेदेखि 100 हुन्छ, सो त्यही भएर यो 200 भइदिन्छ। अनि यहाँ टाइम चाहिँ हाम्रो 2t हुन्छ सेमी एनुअलीमा। यही क्वार्टरली सोधेको भए 40 हुन्थ्यो। यति कुरा ध्यान देऊ है त। ल सो यहाँबाट तिमीले आर को भ्यालु पुट गर, 6% छ, टाइम मैले 2% यहाँ राखेँ। अब क्यालकुलेटरमा यो तिमीहरूले थिच्छौ भने मजाले यति आइहाल्छ है। सो यहाँ अब एउटा एक लाइन लेखिदेऊ, देयरफोर सुशील विल रिसिभ आरएस यति आफ्टर 2 इयर्स। सिम्पल। र अब सी नम्बरमा हेरौँ,
इफ द बैंक प्रोभाइड इयरली कम्पाउन्ड इन्ट्रेस्ट, अब इयरली कम्पाउन्ड इन्ट्रेस्ट प्रोभाइड गर्यो भने सेम रेट र सेम टाइम पिरियडमा, इफ अघि हामीले के निकाल्यौँ, हाफ इयरलीको कम्पाउन्ड इन्ट्रेस्ट निकाल्यौँ, कम्पाउन्ड एमाउन्ट निकाल्यौँ, अनि इफ ब्याङ्कले इयरली कम्पाउन्ड एमाउन्ट दिएको भए सुशीललाई लस हुन्थ्यो कि प्रॉफिट हुन्थ्यो, सो त्यो निकालौँ। सो इफ इयरली कम्पाउन्डिङ भइरहेछ भने कम्पाउन्ड एमाउन्ट के हुन्छ, सिम्पल आर बाई 100 को पावर टी, यहाँबाट यो फर्मुला लगाएर हामीले कम्पाउन्ड एमाउन्ट निकाल्यौँ। इफ कम्पाउन्डिङ इयरली भइरहेछ भने, सो हेर त हाफ इयरलीमा 1,26,000 भइरहेको थियो भने इयरलीमा 1,12,000 मात्र भइरहेछ। सो हेर त हाफ इयरलीमा उसले यति पैसा रिटर्नमा पाइरहेको थियो भने इयरलीमा उसले यति मात्र पायो। सो लस भयो कि प्रॉफिट भयो, लस भयो। सो कति लस भयो त, डिफरेन्स निकाल्देऊ, 13,887 लस भयो। सो यो पनि एकदम इजी क्वेसन छ। अब मैले अगाडि बढेँ। सो हेर त अब पपुलेसन ग्रोथबाट क्वेसन रहेको छ हाम्रो, हेर। सो पपुलेसन ग्रोथबाट क्वेसन छ हाम्रो, के क्वेसन छ पढौँ पहिला है। क्वेसन चाहिँ मजाले पढ्ने गरौँ। द पपुलेसन अफ अ भिलेज, भिलेजको पपुलेसन कति छ, 20,000 सरी। सो यसरी मजाले पढाइ, 2,000 होइन 20,000 छ ल। त्यसपछि एनुअल पपुलेसन ग्रोथ रेट हाम्रो कति छ त, 2.5% छ है। रेट हामीले 2.5% दियो। अनि के भनेर है, एट द इन्ड र एट द इन्ड अफ फर्स्ट इयर 150 जना के गर्यो त, त्यो भिलेजमा अरू ठाउँबाट माइग्रेट भयो। हो, यो इम्पोर्टेन्ट सेन्टेन्स हो है, यसलाई बुझ्नु पर्यो ल। त्यसो भए हामीलाई के भनिरहेछ त, के निकाल्नु पर्यो, फाइन्ड द पपुलेसन अफ द भिलेज आफ्टर 1 इयर। सो 1 साल पछिको पपुलेसन कति हुन्छ त्यो निकाल्नको लागि भन्यो। सो त यो 20,000ले त पपुलेसन ग्रोथ गर्छ। त्यसमा 1 साल पछि हेर त एट द इन्ड अफ 1 इयर 150 जना एड भएको छ। सो 1 साल पछिको पपुलेसन हामीले मजाले निकाल्न सक्छौँ। 20,000 पपुलेसनको कारणले गर्दाखेरि कति ग्रोथ भयो 1 सालमा, र प्लस 150 गरिदियो भने हाम्रो 1 साल पछिको पपुलेसन आइहाल्छ, सिम्पल छ। सो गिभेनमा हामीले के लेख्छौँ, प्रेजेन्ट पपुलेसन लेख्छौँ, त्यसलाई हामीले पी नटले डोनेट गरिदिउँ। अनि एनुअल ग्रोथ रेट लेख, अनि एउटा सेन्टेन्स पनि लेख, आफ्टर इन्ड अफ 1 इयर 150 एडेड टु द भिलेज। सो यति सेन्टेन्स लेखे तिम्रो क्वेसनबाट लिने कुराहरू तिमीहरूले लिइसक्यौ है त। ल त्यसपछि अब हेर, पपुलेसन आफ्टर 1 इयर निकाल्नु छ, क्वेसनमा हामीले सोधेको छ ए नम्बरमा। सो 1 इयर पछि 20,000ले कति ग्रोथ गर्यो, त्यो हाम्रो यो भयो। अनि 150 एड भयो 1 साल एट द इन्ड अफ 1 इयर। सो यहाँबाट तिमीले क्याल्कुलेट गर्छौ भने 20,650 1 साल पछि। त्यस्तै अब 2 नम्बरमा के भन्यो, इफ नो बडी वेयर माइग्रेटेड इन सेकेन्ड इयर। अब सेकेन्ड इयरमा कोही पनि भिलेजबाट बाहिर गएन र बाहिरबाट भिलेजमा आएन है त, माइग्रेसन भएन अरे। देन वाट वुड बी द इन्क्रिज पपुलेसन अफ भिलेज आफ्टर 2 इयर्स। हेर त अब 2 साल पछि त्यो भिलेजको पपुलेसन कतिले इन्क्रिज हुन्छ भनेर हामीले सोध्यो। सो र 1 साल पछि कति भयो पपुलेसन, 20,650, र अर्को नेक्स्ट 1 इयरमा हेर त अब यतिले गर्छ नि पपुलेसन ग्रोथ, अर्को 1 सालमा त यतिले गर्छ नि पपुलेसन ग्रोथ, हो गर्छ है त। सो हाम्रो नयाँ पिनट अब यो हुने भयो। र टाइम हामीले अब अर्को 1 सालको लागि निकालौँ। सो सिम्पली हामी कुन फर्मुला युज गर्छौँ त, यो फर्मुला युज गर्छौँ पपुलेसन ग्रोथको। र पपुलेसन ग्रोथ कसको हुने भयो त, यो यतिजनाको पपुलेसन ग्रोथ हुने भयो। टाइम पिरियड हामीले 1 राखौँ। अब यसमा माइग्रेसनहरू भएको छैन, त्यही भएर केही पनि एड अथवा सब्ट्र्याक्ट गर्ने होइन। यहाँबाट तिमीले हेऱ्यौ भने पोइन्टमा एन्सर आउँछ, तर पपुलेसन कहिले पनि पोइन्टमा आउँदैन, राउन्ड अफ गरेर लेखिहाल है त। सो 21,167 जना भयो है त। ल त्यसो भए अब इन्क्रिज पपुलेसन कति, 2 सालमा कति पपुलेसन इन्क्रिज भयो त, हेर त सुरुमा कति थियो त, 20,000 थियो, र 2 साल पछि पपुलेसन इन्क्रिज भएर कति भयो त, 21,167 भयो। सो यहाँबाट इन्क्रिज सोधिरहेछ नि, सो घटाउनु पर्यो। सो घटाएर गर्छौ भने 1,167 आउँछ है त। ल त्यसो भए अब हेरौँ सी नम्बरको क्वेसन पढौँ एकचोटि। इफ नो बडी वाज माइग्रेटेड इन फर्स्ट इयर, यदि अब पहिलो इयरमा पनि माइग्रेसन त्यो 150 थियो नि, त्यो पनि नआइदिएको भए, माइग्रेसन भएकै नभए 2 सालमा कस्तो पपुलेसनको डिफरेन्स आउँथ्यो त।
सो इफ हामीले यो 150 हटाएर पपुलेसन ग्रोथ निकाल्छौँ 2 सालमा भने र हेर त सेकेन्ड केस हाम्रो के छ त इफ देयर वेयर नो माइग्रेसन एट एन्ड अफ फर्स्ट इयर सो पपुलेसन ग्रोथ आफ्टर 2 इयर कति हुन्छ त P2 लाई हामीले यसले डोनेट गरौँ सुरुको पपुलेसन 20,000 र यसलाई हामीले 2 सालमा कति ग्रोथ हुन्छ भनेर निकाल्यौ भने 21,013 भयो है त इफ माइग्रेसन भएन भने यति भयो पपुलेसन ग्रोथ 2 सालमा र 150 माइग्रेसन भएर कति भयो थियो 2 सालमा 21,167 भयो थियो सो पपुलेसनको डिफरेन्स कति भयो त बोथ केसमा दुवै केसको 2 साल पछिको पपुलेसन घटायो भने हाम्रो डिफरेन्स कति आयो त 154 आयो हेर त 150 माइग्रेट भएर 150 ले 1 सालमा कति इन्क्रिज गरेको थियो त 154 150 बाट 154 गयो थियो हैन 4 इन्क्रिज भएको थियो सो इफ त्यो माइग्रेसन 150 नभएको भए पपुलेसन हाम्रो यति हुन्थ्यो 2 साल पछि सो यो डिफरेन्स हामीले निकाल्नु सक्छौं क्वेशन मजाले पढाइ सबै आन्सर तिम्रो क्वेशनमै हुन्छ र फर्मुला तिमीहरुलाई थाहा नै हुन्छ कुन बेला कुन फर्मुला अप्लाई गर्ने र क्वेशनले के सोधिरहेछ त्यो ध्यान दिनु पर्यो है त ल अगाडि बढौं अर्को क्वेशन छ हाम्रो मनी एक्सचेन्जबाट एकदम सजिलो छ है मनी एक्सचेन्ज त एकदम सजिलो छ ल पढाइ क्वेशन पढ According to currency exchange rate of Nepal राष्ट्र बैंक को करेन्सी एक्सचेन्ज को रेटले हामीले के भन्छ भन्दाखेरि बाइङ एन्ड सेलिङ रेट अफ 1 अमेरिकन डलर 1 अमेरिकन डलर को बाइङ र सेलिङ रेट हामीले कति कति दिएको छ त हेर त यति दिएको छ 140.71 अनि 141.31 रेस्पेक्टिभली अनि हेर रमेशसँग अब रमेश भन्ने एउटा मान्छे छ जोसँग कति पैसा छ त 2,86,620 पैसा छ नेपाली रुपीज है त त्यसो भए अब which exchange rate is used when रमेश exchange अमेरिकन डलर with नेपाली रुपीज सेरा अब यो मनी एक्सचेन्जमा जहिले पनि क्वेशन सोल्भ गर्ने बेलामा आफुलाई तिमीले बैंक सम्झ है त आफुले तिमीलाई बैंक सम्झ सो अब रमेश तिमी कहाँ आयो र तिमीसँग हेर त बैंक तिमी छौ भने बैंकले पनि प्रॉफिट गर्न खोज्छ सो रमेशले तिमीसँग हेर तिमीलाई यति नेपाली रुपी ल्यायो अनि भन्यो मलाई डलर चाहियो सो तिमीले कुन एक्सचेन्ज रेट युज गर्छौ एज अ बैंक भएर obviously उसँग बढी नेपाली रुपी लिन्छौ हैन बढी नेपाली रुपी लिन्छौ तिमीलाई प्रॉफिट हुनको लागि र त तिमीले डलर तिमीले अब अमेरिकाबाट एज अ बैंक अमेरिकाबाट किनिराछौ कतिमा 1 डलर 140 मा सो तिमीले बेच्न कतिमा पर्यो त्यो डलरलाई 141 मा बेच्नु पर्यो नि प्रॉफिट लिनको लागि सो कुन रेट युज गर्छौ तिमीले सो सेलिङ रेट युज गर्छौ सो पहिलो नम्बरको आन्सर हाम्रो सेलिङ रेट हुने भयो आफुलाई तिमीले बैंक सम्झ बाइङ रेट तिम्रो लागि छ सेलिङ रेट पनि तिम्रो लागि छ सो रमेश तिम्रो बाहिरबाट आयो र त्यो बाहिरबाट बैंकमा आयो भने तिमीले कुन रेट युज गर्छौ त सेलिङ रेट युज गर्छौ सिम्पल यसरी बुझ्न सक्छौ ल अब तिमीले रमेशलाई कति डलर दिन्छौ त सो सिम्पल छ रमेशसँग भएको पैसा हैन रुपैयाँ र 1 डलर को नेपाली रुपीले तिमीले डिवाइड गरिदियो भने उलाई तिमीले 2000 डलर प्रोवाइड गर्छौ सिम्पल छ त्यसो भए सी नम्बरमा हेर by what percent नेपाली करेन्सी इज डिभ्यालुएटेड when buying rate र बाइङ रेट लाई हामीले बाइङ रेट डिभ्यालुएट भएर कति पुग्यो त 141 पुग्यो र बैंकको किन्ने रेट कति थियो 140 थियो ठीक छ र अब नेपाली रुपीको डिभ्यालुएसन भयो नेपाली पैसाको भ्यालु घट्यो भने तिमीले अब बढी पैसा दिनु पर्यो युएस डलर किन्नको लागि एज अ बैंक सो यति तिर्न परिरहेछ सो डिभ्यालुएसन कतिले भयो त त्यो निकालौं सो डिभ्यालुएसन हाम्रो यतिले भयो सिम्पल छ बाइङ रेटमा नयाँ बाइङ रेट माइनस पुरानो बाइङ रेट गर्यो भने तिम्रो डिभ्यालुएटेड अमाउन्ट आउँछ यतिले घट्यो हाम्रो नेपाली रुपी सो अब त्यसको पर्सेन्ट निकाल्देऊ सो पर्सेन्ट निकाल्नको लागि कतिले घट्यो डिवाइडेड बाइ टोटल इन्टु 100% गर्नु पर्यो र त 140 बाट बढेको नि हो सो 140 ले गर्नु पर्यो नि यो सिम्पल हैन केही पनि हैन के यो हो के तिमीले
64 मार्क्स ल्यायो 75 मा। अब यसले पर्सेन्टेजमा चेन्ज गर्ने हो भने 100% लाई चेन्ज गर, यसरी सिम्पल त्यस्तै हो के यो पनि। कतिले चेन्ज भयो त, कतिले डिभ्याल्युट भयो, यतिले डिभ्याल्युट भयो, कतिमा 140, यतिमा डिभ्यालुएसन यति भयो हैन। सो यहाँबाट हामीले गर्यो भने 0.05% आयो। सो यो पनि एकदम सजिलो न्युमेरिकल छ। अब अगाडि बढौँ है त। ल अब हामी मेन्सुरेसनतिर जान्छौँ। ल हेरौँ क्वेसन नम्बर 5 हेर त। यो पनि एकदम सजिलो क्वेसन छ, बुझेर गर्यो भने मजाले गर्न सकिन्छ। यसमा तिमीहरूलाई एक्चुअल हाइट, स्लान्ट हाइट को कन्सेप्ट्सहरू क्लियर हुनु पर्यो र पाइथागोरस थ्योरम युज गरेर ए एल र एच को रिलेसन यहाँबाट दुईटा कुनै दिएर अर्को तेस्रो निकाल्न सक्नु पर्यो तिमीहरूले है त। ल हेर क्वेसनमा तिमीलाई स्लान्ट हाइट, एक्चुअल हाइट र साइड बेस साइड दिएर यो दुईटा दिन्छ कुनै अनि एउटा निकाल्नु पर्ने हुन्छ। तिमीले क्वेसन पढेर तिमीहरूले थाहा पाउनु पर्यो है त। ल हेर मैले के भन्यो, इन द स्क्वायर बेस पिरामिड, हेर त स्क्वायर बेस पिरामिड। सो स्क्वायर बनाऊँ र एउटा पिरामिड बनाऊँ, यसरी चारवटा फेस ट्रायंगुलर फेस हुन्छ। त्यसमा हामीलाई भर्टिकल हाइट, सो यो भर्टिकल हाइट भनेको यो पिरामिडको एक्चुअल हाइट भयो नि हैन, हो 24 सेन्टिमिटर। साइड, अब यो बेसको साइड छ है, स्क्वायर बेसको साइड हामीले कति दियो त 20 सेन्टिमिटर हो। यसरी मजाले क्वेसन पढ्नु पर्यो। ल त्यसो भए ए नम्बरमा मैले के सोध्यो, हाउ मेनी ट्रायंगुलर फेसेस आर देयर इन स्क्वायर बेस्ड पिरामिड। सिम्पल छ, यो त एकदम सिम्पल छ, चारवटा हुन्छ। र त्यो यो गर्नुभन्दा पहिला गिभेन कुराहरू लेख है त। यो डायग्राम बनाउनु पर्यो तिमीले। सबभन्दा सुरुमा स्क्वायर बनाऊ, त्यसलाई नेमिङ गर ए बी सी डी। त्यसपछि एउटा भर्टेक्स पोइन्ट यहाँ तान, त्यहाँबाट चारवटा कर्नरमा जोइन गर ट्रायंगल। यसको एक्चुअल हाइट बनाऊ है, एक्चुअल हाइट यहाँ सेन्टरमा जोइन हुन्छ, यसलाई ओ भन। अनि यहाँबाट स्लान्ट हाइट पनि बनाऊ, त्यसलाई वाई र एक्स मैले भने। अनि यहाँबाट यो बेसलाई जोइन गर, यो बेसको हाफ हुन्छ नि यो हो। अब यहाँबाट हेर त यो राइट एंगल ट्रायंगल बन्छ। यो राइट एंगल ट्रायंगलमा यो हाम्रो एक्चुअल हाइट, यो हाम्रो स्लान्ट हाइट, यो हाम्रो a/2 हो। अब यो तीनटैमा रिलेसन बन्छ हाम्रो पाइथागोरस थ्योरम। सो हामी पछि हेर्दै जान्छौँ है त, तिमीहरूले पनि प्र्याक्टिस गरेको हुनुपर्छ यो। ल यसरी हामीले गिभन कुराहरू लेख्यौँ। ल अगाडि बढौँ। बी नम्बरमा मैले के भन्यो, भोल्युम अफ द पिरामिड निकाल्नको लागि भन्यो। सो भोल्युम निकाल्नको लागि सिम्पल कन्सेप्ट छ, बेस एरिया इन्टु हाइट गर्नुपर्छ भोल्युम निकाल्नलाई। सो हेर त बेस एरिया इन्टु हाइट गर्छौ भने यो त टोटल आइहाल्छ, तर पिरामिड त हाम्रो 1/3 पार्ट मात्र आउँछ। सो त्यही भएर 1/3 गर्नु पर्यो, बेस एरिया इन्टु हाइट गर्नु पर्यो। सो हेर त बेस हाम्रो के हो, स्क्वायर हो, त्यही भएर ए स्क्वायर। हाइट हाम्रो एक्चुअल हाइट दिएकै छ 24। सो यहाँबाट भ्यालु पुट गर, एन्सर लुटिङ गर हो। अनि यसरी तिमीहरूले युनिट चाहिँ ध्यान दिनु पर्यो है, युनिट चाहिँ ध्यान दिनु पर्यो। भोल्युमको युनिट के हो, मिटर क्युबमा हुन्छ नि। सो अहिले हाम्रो लेन्थको युनिट के हो, सेन्टिमिटरमा हो। त्यही भएर सेन्टिमिटर क्युब हुने भयो। ल बी नम्बर पनि भयो। अब सी नम्बर हेरौँ, कम्पेयर द बेस एरिया, कम्पेयर द बेस एरिया टु द एरिया अफ ट्रायंगुलर सर्फेसेस अफ पिरामिड। अब हेर यो चारवटा ट्रायंगुलर सर्फेसेसको एरिया र बेसको एरियालाई कम्पेयर गर्नको लागि भन्यो। सबभन्दा सुरुमा त पहिला कम्पेयर गर्नुभन्दा पहिले कम्पेयर गर्नलाई त भ्यालु चाहियो नि। सबभन्दा सुरुमा हामी बेसको एरिया निकालौँ र चारवटा ट्रायंगुलर सर्फेसको एरिया निकालौँ। सो बेसको एरिया निकाल्न त एकदम सजिलो छ, त्यसलाई मैले a1 भने। ए बेसको एरिया अब स्क्वायर छ, स्क्वायरको एरिया निकाल्ने हो भने ए स्क्वायर। ए स्क्वायर बेस हामीले 20 दिएछ, सो यहाँबाट 200 सेन्टिमिटर स्क्वायर आयो। अब ट्रायंगुलर फेसेसको एरिया निकाल्नको लागि हेर त, ट्रायंगुलर फेसेस, अब यो ट्रायंगल छ नि, हो यो ट्रायंगलको एरिया निकाल्नको लागि अब यस्तै सेम ट्रायंगल कतिवटा छ, चारवटा छ। सो हामीले एउटा ट्रायंगलको एरिया निकालेर 4 ले मल्टिप्लाई गरिदिन्छौँ भने हाम्रो ट्रायंगुलर सर्फेसको एरिया आउँछ। सो अब ट्रायंगलको एरिया निकाल्नको लागि हामीलाई के चाहियो, हाइट चाहियो र बेस चाहियो नि। सो हेर त अब यो ट्रायंगलको हाइट तिमीले हेर्ने हो भने कुन हुन्छ, यो हुन्छ नि, yx हुन्छ कि हुँदैन, हुन्छ। यो ट्रायंगलको हाइट हेर त yx हो नि, हो। पिरामिडको हाइट हाम्रो yo हो, पिरामिडको हाइट हाम्रो oy हो, तर ट्रायंगुलर सर्फेसको हाइट त हाम्रो xy हो।
सो अब यहाँबाट हेर त हामीलाई OY थाहा छ, OX पनि a/2 बाट आइहाल्छ। अब YX निकाल्नु पर्यो भने हेर त, अब यही जुन ट्रायंगल छ नि, यो ट्रायंगललाई मैले कपी गरेर XYO ट्रायंगललाई मैले कपी गरे। यहाँ XYO ट्रायंगललाई मैले कपी गरे। यो भनेको हाम्रो एक्चुअल हाइट, यो भनेको हाम्रो स्लान्ट हाइट XY, अनि यो हाम्रो a/2 अघि हामीले फिगरमा हेरिसक्यौं। अब मेन हाम्रो यो हाइट निकाल्नु पर्यो, ट्रायंगलको हाइट निकाल्नु पर्यो नि। हेर त ट्रायंगुलर फेस हाम्रो यस्तो छ। सो यो ट्रायंगुलर फेसको हाइट हाम्रो यो स्लान्ट हाइट हो के। सो त्यो निकाल्नको लागि अब यो राइट एंगल ट्रायंगलमा हामीले पाइथागोरस थ्योरम युज गर्न सक्छौं। सो पाइथागोरस थ्योरम भनेको राइट एंगल को अपोजिट को स्क्वायर इज इक्वल्स टू अरू रिमेनिङ साइड को स्क्वायर को सम। सो यहाँबाट हामीले यो OX भनेको a/2 हो, a को भ्यालु हाम्रो 20 छ, YO को भ्यालु 24 छ। यहाँबाट हामीले यल को भ्यालु मजाले निकाल्न सक्छौं 26 सेन्टिमिटर। अब त हाम्रो आइहाल्यो नि। हेर त यो जुन हाम्रो ट्रायंगल छ नि, यो फेस A B र Y, अब A B Y को एरिया निकाल्न त हामीले मजाले सक्छौं। यल पनि निकालिसकेका छौं, ए त पहिलेदेखि थाहा छ। सो ट्रायंगल को एरिया निकाल्ने फर्मुला 1/2 बेस इन्टु हाइट। सो बेस हाम्रो a भयो, हाइट हाम्रो l भयो। सो 1/2 बेस भने a इन्टु l लेख्नु पर्यो। सो a को भ्यालु 20, l को भ्यालु 26। यहाँबाट क्याल्कुलेट गरेर मजाले आइहाल्छ। हेर त एउटा फेसको एरिया यति आयो। हामीले टोटल 4 वटै फेसको चाहियो नि, 4 वटै फेसको चाहियो भने 4 ले मल्टिप्लाई गर्ने, यति आयो। सो हेर 4 वटै ट्रायंगुलर फेसको एरिया 1040 आयो, अनि बेसको एरिया हाम्रो 400 आएको थियो। सो यसको डिफरेन्स निकालौं अनि एउटा लाइन लेखौं। अब यो भनेको के हो त, व्हिच मिन्स एरिया 4 ट्रायंगुलर फेसेस आर 640 सेन्टिमिटर स्क्वायर मोर देन एरिया अफ स्क्वायर बेस अफ पिरामिड। यसरी ल्याङ्ग्वेजमा मिलाएर लेखिदिनु पर्यो है त। कम्पेयर गर्नको लागि आयो भने जहिले पनि तिनीहरुको डिफरेन्स निकाल्ने र कुन चाहिँ कुन भन्दा कतिले बढी छ त्यो लेख्ने है त। सिम्पल यसरी तिमीहरुले लेख्न सक्यौ भने फुल मार्क्स पायौ है त। ल अगाडि बढौं। सो अगाडि बढेर हामी अब क्वेशन नम्बर कुन हेरौं भन्दाखेरि ल 6 पढौं। क्वेशन नम्बर 6 मा हामीलाई यो टेन्ट को फिगर दियो जुन चाहिँ सिलिन्डर र कोनले मिलेर बनेको छ। हेर त हामीलाई सिलिन्डर को हाइट पनि दिएको छ, यो सिलिन्डर को डायमिटर हेर, यो डायमिटर 4 पनि दिएको छ हैन, 4 मिटर डायमिटर दिएछ। हाइट अफ सिलिन्डर 2.1 दिएको छ, कोन को स्लान्ट हाइट 2.8 दिएको छ है। अनि सो क्वेशन हामीले यो फिगर हेरेर बुझ्न सक्छौं। अब यी फिगर दिएको छैन भने एक्जाममा फिगर नदिन पनि सक्छ। सो तिमीहरुले क्वेशन पढेर फिगर बनाउन सक्नु पर्यो। ल अब 8 नम्बरमा हामीले के भन्यो त, फर्मुला लेख, कोनको भोल्युम निकाल्ने फर्मुला लेख। सो जुनसुकै फिगर को भोल्युम निकाल्ने फर्मुला के हो त, बेस एरिया इन्टु हाइट, बेस एरिया इन्टु हाइट। अब कोन हाम्रो यो टाइपको भएको कारणले गर्दाखेरि यसको 1/3 पार्ट हुन्छ। सो त्यही भएर बेस हेर त हाम्रो के हो, बेस हाम्रो यो कोनमा के हो, सर्कल हो नि। सो सर्कलको एरिया पाई आर स्क्वायर इन्टु हाइट, यो कोनको हाइट। ल भोल्युम हामीले यसरी निकाल्छौं। त्यसो भए बी नम्बर पढौं न त। क्याल्कुलेट कर्व सर्फेस एरिया अफ कोनिकल टप। अब यो कोनिकल टप को कर्व सर्फेस एरिया निकाल्नु पर्यो। सो कर्व सर्फेस एरिया निकाल्ने फर्मुला सिम्पल पाई आर एल हो। यसमा यो हामीले 2.8 दिएकै छ, डायमिटर 4 दिएको छ। सो 4 लाई हामीले 2 ले डिवाइड गर्छौं भने हाम्रो रेडियस आइहाल्छ 2 मिटर। अनि यहाँबाट तिमीहरुले कर्व सर्फेस एरिया अफ कोन पनि निकाल्न सक्छौ। त्यस्तै अब अर्को हेर, हामीले के भन्यो त, फाइन्ड the cost of canvas of a tent at a rate of 500 per meter square। अब यो जुन टेन्ट छ नि, अब यो टेन्ट हेर त, यो टेन्टलाई हामीले बनाउनको लागि कति कपडा चाहिन्छ भनेर निकाल, कति कपडा चाहियो त, इफ कति कोस्ट पर्छ त, इफ पर मिटर स्क्वायर कपडाको प्राइस कति छ 500 छ भने हेर त। अब यो बनाउनको लागि हामीलाई कति कपडा चाहिन्छ त,
यसलाई ढाक्नको लागि कति कपडा चाहियो हेर त तल कपडा चाहिन्छ चाहिदैन तल त हाम्रो ग्राउन्ड नै हुन्छ सो यहाँ इफ यहाँ हाम्रो नोटमा पनि लेखेको छ नोट के भनेर भनेछ त नोट दैट द बेस अफ द टेन्ट विल नट बी कभर्ड विथ क्यानभास अब यो सेन्टेन्स तिमीहरूलाई इक्जाममा नदिन सक्छ तिमीहरूले लजिकली सोच्नु पर्यो सो बेसमा कहिले पनि क्यानभास लगाइदैन कपडा लगाइदैन है त टेन्टको लागि सो त्यही भएर बेसको एरिया घटाएर यो यसमा हामीले बेसको एरिया मात्र घटाइदिन्छौँ भने अनि हेर त एउटा अझै कुरा ध्यान दिनु पर्यो यो जुन छ नि यो माथिको सर्कल पनि देखिदैन नि बाहिरबाट इफ तिमीहरूले बाहिरबाट हेर्यौ भने कुन पार्ट मात्र देखिन्छ त टेन्टमा त हामीले बाहिरबाट मात्र लगाउने हो बाहिरबाट मात्र गर्ने हो बाहिरबाट यसरी पर्दा गिराइदिने हो यो भित्र त पर्दा टाङ्दैनौँ हामीले यसरी यो सर्फेसमा सो त्यही भएर यो पनि फेसको एरिया घटाउनु पर्यो यो पनि फेसको एरिया घटाउनु पर्यो सो बाँकी कुन भयो कर्भ सर्फेस एरिया अफ कोन र कर्भ सर्फेस एरिया अफ सिलिन्डर भयो सो हेर अब सिलिन्डरको कर्भ सर्फेस एरिया निकाल्नको लागि बेसको पेरिमिटर इन्टु हाइट गर्छौँ सो बेस हाम्रो सर्कल छ सो त्यही भएर त्यसको पेरिमिटर हाम्रो 2πr हुने भयो र हाइट अफ सिलिन्डर भनेको h नै छ सो सबै कुरा हामीलाई गिभन छ क्वेसनमा पाइ भनेको 22/7 हुन्छ यहाँबाट तिमीहरूले मजाले क्याल्कुलेट गर्न सक्छौ सिलिन्डरको कर्भ सर्फेस एरिया निकाल्यौ र कोनको कर्भ सर्फेस एरिया हामीले अगाडि माथि नै निकालेका थियौं दुवैले एड गर्देऊ सो अब तिमीलाई कति कपडा चाहियो त 43.982 मिटर स्क्वायर क्यानभास चाहियो सो हेर त 1 मिटर स्क्वायरको कोस्ट कति थियो त 500 थियो त्यसो भए टोटल कोस्ट कति पर्छ त तिमीले यति इन्टु 500 गर्नु पर्यो नि पर्यो सो देयरफोर टोटल कोस्ट इज आरएस यति इन्टु 500 गर्ने कति पर्यो त 21991.19 पर्यो ल यसरी क्वेशन मजाले गर्नु पर्यो तिमीहरूले बुझेर है त सो अब हामी क्वेशन नम्बर 7 हेरौं सो क्वेशन नम्बर 7 पनि एकदमै सजिलो छ पहिला त बुझौं है क्वेशन मजाले बुझौं क्वेशन बुझिसकेपछि गर्न सजिलो हुन्छ के भन्यो लेन्थ ब्रेथ हाइट अफ अ रेक्टेंगुलर रूम एउटा रेक्टेंगुलर रूम छ जसको लेन्थ ब्रेथ र हाइट दियो अब देयर आर 2 स्क्वायर विन्डोज विन्डो कतिवटा छ त दुईटा छ स्क्वायर विन्डो छ त्यसको लेन्थ हामीले दियो 3 फिट अनि एउटा ढोका पनि छ जसको डाइमेन्सन हामीले 6 * 12 फिट को दियो ठीक छ त्यसो भए हामीले के निकाल्नको लागि भन्यो त हाउ मच डज इट कोस्ट फर कार्पेटिङ रूम एट द रेट अफ आरएस 200 पर स्क्वायर फिट अब कार्पेटिङ गर्नु पर्यो सो फ्लोरमा हामी कार्पेटिङ गर्छौं सो फ्लोरको एरिया निकाल्नको लागि र फ्लोरको एरिया निकाल्नको लागि हामीले के गर्छौं सो पहिला हेर रूम कस्तो हुन्छ रूम हाम्रो यो टाइपको छ लेन्थ 18 ब्रेथ 12 र हाइट 10 अब यसमा हेर त कार्पेटिङ हामीले यो बेसमा मात्र गर्छौं नि यो बेसमा मात्र गर्छौं नि कार्पेटिङ सो यसको एरिया निकाल्नु पर्यो भने के गर्छौ l * b गर्दिन्छौ सिम्पल सो एरिया फ्लोर हेर l * b 18 * 12 216 स्क्वायर फिट आयो सो 1 फिट को लागि पैसा हाम्रो 200 परिरा छ भने 216 फिट को लागि कति मल्टिप्लाई गर्ने सो कोस्ट अफ कार्पेटिङ भने 43200 आयो सिम्पल छ है ल अब दोस्रो क्वेशन पढौं दोस्रो क्वेशन हाम्रो कस्तो छ भन्दाखेरि दोस्रो क्वेशन हेर त इफ द कोस्ट अफ कलरिङ 4 वाल्स एन्ड सेलिङ हेर 4 वटा वाल र सेलिङ 4 वाल्स प्लस सेलिङ र माइनस के गर्नु पर्यो डोर एन्ड विन्डो गर्नु पर्यो त्यसलाई पेन्ट गर्नको लागि हामीलाई टोटल कोस्ट यति पर्यो भनेपछि रेट निकाल्नु पर्यो सो सिम्पल छ रेट निकाल्नु पर्यो भने पहिला एरिया निकाल्नु पर्यो सो एरिया निकाल्नको लागि हेर त जे क्वेशनमा भनेछ त्यही निकाल्ने हो के हेर क्वेशनमा हामीलाई एरिया 4 वाल निकाल्नु पर्यो सिलिङको पनि निकाल्नु पर्यो एक्सक्लुडिङ के गरेर डोर्स एन्ड विन्डो गरेर हेर त 4 वटा वाल छ नि यो 4 वटा वाल हेर त एउटा अनि यस्तै सेम वाल एउटा यहाँ पछाडी छ अनि अर्को यो वाल यस्तै सेम वाल यतातिर छ हेर त दुई वटा वाल छ कि छैन 18/10 को
एउटा वाल छ अनि त्यस्तै 18/10 को अर्को पछाडि पनि छ अनि 12/10 को वाल यतातिर छ र सेम वाल यतातिर पनि छ। सो हेर त L इन्टु एच को एउटा वाल अनि B इन्टु एच को एउटा वाल यो दुबै एउटा एउटा अझै पनि छ। सो दुईले मल्टिप्लाई गर्दे यो वाल भयो। अनि सेलिङको एरिया निकाल्नको लागि हेर त सेलिङ भनेको यो फ्लोरको जति छ त्यति नै हाम्रो सेलिङको पनि हुन्छ। सो L इन्टु B 18/12 गर्नु पर्यो। सो L इन्टु B अनि माइनस के गर्नु पर्यो त विन्डो गर्नु पर्यो। सो विन्डो हेर त हाम्रो स्क्वायर विन्डो छ के 3 फिट को 3/3 फिट को स्क्वायर विन्डो छ। सो स्क्वायर को एरिया निकाल्ने भनेको हाम्रो L स्क्वायर र दुईटा विन्डो छ। सो दुईटाले मल्टिप्लाई गरौँ अनि डोर घटाउनु पर्यो। सो डोर को हाम्रो डाइमेन्सन कति छ यो 2 र यो 6 छ। सो 6/2 गर्नु पर्यो। सो 6 इन्टु 2 गरेर हामीले डोर को पनि एरिया घटायौं। यसले तिमीले क्याल्कुलेट गर्छौ भने तिम्रो रिक्वायर्ड एरिया यति आउँछ। अब रिक्वायर्ड एरिया आइसकेपछि तिमीले रेट मजाले निकाल्न सक्छौ। टोटल कोस्ट तिमीले यति तिर्यौ कति एरियाको लागि यति एरियाको लागि भनेपछि 1 फिट को लागि कति त 786 फिट स्क्वायर को लागि हेर त म यहाँ अब तिमीलाई सिकाउँछु। 786 को लागि तिमीले कति तिर्यौ यति तिर्यौ भनेपछि 1 फिट को लागि 1 फिट स्क्वायर को लागि कति तिर्छौ यति तिर्छौ। सिम्पल युनिटरी मेथड हो कि हैन हो एकदम सजिलो छ। सो रेट तिमीहरुले यसरी निकाल्नु पर्यो है त। सो क्वेशन चाहिँ मजाले पढ के निकाल्नु पर्ने छ त्यो चाहिँ बुझ है त। सो हाम्रो आन्सर यतिका मैले इरेज गर्दिए सबै हाम्रो आन्सर के हुने भयो त यति हुने भयो ल। बुझ्यौ हैन। सो यसरी मेन्सुरेसन पनि आई थिंक सक्यो। अब हामी अल्जेब्रा तिर जान्छौं। अल्जेब्रामा पनि हामीले अब बिस्तारै हेर्दै जाउँ। अल्जेब्रामा हामीले क्वेशन नम्बर 8 हेरौँ त। एकदमै सजिलो छ केही पनि गाह्रो छैन। म पानी खाइहाल्छु तिमीहरुले क्वेशन पढ्दै गर र पज गरेर एकछिन आफै ट्राई गर त। भिडियोलाई पज गर र एकचोटी आफै ट्राई गर है त। भिडियो पज र एकचोटी आफै ट्राई है त। ल गर्यौ होप कि सबैले पढिसक्यो होला क्वेशन। मैले पानी पनि खाइसके। ल अब हामी सल्युसन गरौँ है। हरेक क्वेशनमा जस्तै यो क्वेशन पनि मजाले पढौँ अनि सकिहाल्छ। हेर त द नम्बर अफ वर्ड learned by child weekly is double than previous। अब एउटा चाइल्ड छ पहिलो वीक जति वर्ड उले याद गर्न सकिरा छ नि नेक्स्ट वीक पहिलो वीक को डबल वर्ड याद गरिरा छ। ठीक छ बुझ्यौ। हेर त पहिलो हप्ता हेर त कति सिक्यो उले 5 वटा वर्ड सिक्यो। दोस्रो हप्ता 10 वटा तेस्रो हप्ता 20 वटा। सो यो तिमीहरुले भन्न सक्नु पर्यो के कुन चाहिँ सिरिज हो यो ज्योमेट्रिक हो कि अर्थमेटिक हो। सो हेर त डबलले बढिरहेछ नि। सो डबलले बढिरहेछ भने यो हाम्रो ज्योमेट्रिक भयो। रेशियो 2 टाइम्स ले इन्क्रिज भइरहेछ। सो यो हाम्रो ज्योमेट्रिक सिरिज भयो है। ल अब 2 नम्बरमा हामीले के भनेको छ बी नम्बरमा how many words does the child learn up to 8 weeks। up to भन्यो हैन up to भन्यो 8 weeks सम्म त्यो स्टुडेन्टले कति वर्डहरु लर्न गर्छ त। हेर यहाँ ल्याङ्ग्वेजमा तिमीहरुले झुकिन्छौ है। यसमा 8th वीकमा कति भनेको भए तिमीहरुले 8th वीक को नम्बर अफ वर्ड निकाल्थ्यौ। तर यहाँ हेर अप टु 8 वीक भन्यो। के निकाल्नु पर्यो बुझ्नु पर्यो है। यहाँ हेर त यहीबाट बुझौँ न।
सेकेन्ड विकमा कति सिक्यो उले 10 वटा वर्ड सिक्यो तर अप टु सेकेन्ड विक भन्नाले 15 वटा वर्ड सिकेछ सो तिमीहरुले सिम्पल सम निकाल्ने हो के सम निकाल्ने हो 8 विक सम्मको सम निकाल्ने हो सो पहिलो दिन अब यसलाई तिमीहरुले सिक्वेन्स बनाउनु पर्यो सिक्वेन्स बनाउनको लागि कसरी गर्छौ तिमीहरुले हेर त 5 10 20 40 हो यसरी यो सिक्वेन्समा गइरहेछ नि भनेसी 8th विकमा 8th विक सम्म उले कति वर्ड सिक्छ त सबै वर्डहरु सम गर्नु पर्यो सो रेशियो तिम्रो कति छ रे रेशियो तिम्रो हेर त कति छ रेशियो 2 छ फर्स्ट टर्म 5 छ ज्योमेट्रिक सिरिजको सम निकाल्ने फर्मुला के हो यो हो याद हुनु पर्यो है ज्योमेट्रिक सिरिजको सम निकाल्ने फर्मुला यो हो सो s 8 सम्मको निकाल्नु छ a भनेको 5 r भनेको 2 n भनेको 8 राख्नु पर्यो 8 टर्म सम्म निकाल्नु छ सो त्यही भएर यहाँबाट उले अब कति वर्ड सिक्यो त 1275 वर्ड सिक्यो सो ही विल लर्न that much words up to 8 weeks अब यही क्वेशनमा तिमीहरुलाई T8 पनि सोध्न सक्थ्यो के T8 निकाल्न कुन बेला सोध्थ्यो भन्दाखेरि इन 8th week ल्याङ्ग्वेजमा भनेको भए तिमीहरुले T8 निकाल्थ्यौ कसरी a को पावर a * r को पावर n - 1 गरेर है ल अब अर्को क्वेशन हेर अर्को क्वेशनमा हामीले के भनेको छ इन हाउ मेनी वीक्स विल द चाइल्ड लर्न अब कति विकमा अब n निकाल्नको लागि भन्ने हो कति विकमा यति वर्ड सिक्छ त त्यो चाइल्डले सिम्पल यो पनि सम छ सममा n को भ्यालु अब सम हामीले दियो n को भ्यालु निकाल्नु छ सिम्पल सम हामीले दियो sn दियो n को भ्यालु हामीले निकाल्नु पर्ने छ सिम्पल यही फर्मुला युज गर्ने हो यहाँबाट तिमीहरुले sn को भ्यालु 5115 राख्छौ r भनेको 2 नै छ यहाँबाट सोल्भ गर सिम्पल अल्जेब्रा सोल्भ गर्छौ भने हेर सिम्पल छ के 2 - 1 1 भयो यस्तो भयो हैन अब यो 5 यता मल्टिप्लाइमा छ भने यतातिर डिभाइडमा आउँछ यो -1 यतातिर प्लसमा जान्छ सिम्पल यसलाई सोल्भ गर्छौ भने 1024 आउँछ र यो 1024 लाई 2 को पावरमा लाग्नु पर्यो के 2 को पावर कति गर्दाखेरि 1024 आउँछ सो 2 को पावर 10 गर्दाखेरि 1024 आउँछ ठीक छ बेस सेम भयो भने यो भ्यालु पनि इक्वल हुनु पर्यो सो n को भ्यालु 10 आयो सो 10 विक पछि उले 10 विक सम्म उले यति वर्ड सिकिहाल्छ 10 विक सम्म उले यति वर्ड सिकिहाल्छ यहाँ सरी 5125 मात्र हुन्छ है 5125 मात्र हुन्छ ल ठीक छ बुझ्यौ ल अगाडि बढाउँ है त अब अर्को क्वेशन छ हाम्रो अल्जेब्राबाट 2 डिजिट नम्बर जस्तो छ हेर त यहाँ यो पनि क्वेशन मजाले पढ्यो भने भइहाल्यो हेर 2 डिजिट नम्बर भन्ने बित्तिकै तिमीहरुले कसरी थाहा पाउनु पर्यो त 2 डिजिट नम्बरले कसरी रिप्रेजेन्ट गरिन्छ त 10x + y है 2 डिजिट नम्बरलाई यसरी रिप्रेजेन्ट गरिन्छ जसमा चाहिँ यो x र y भनेको इफ नम्बर हाम्रो यो 24 छ भने यो भनेको x हो यो भनेको y है यो 1 प्लेसमा भएको नम्बर यो 10th प्लेसमा भएको नम्बर ठीक छ ल त्यसो भए अब यो 2 डिजिटको नम्बर जुन छ त्यो चाहिँ हाम्रो सम अफ डिजिट x + y को 4 टाइम्स छ यो नम्बर हाम्रो x + y को 4 टाइम्स छ एउटा कन्डिसन दियो अनि त्यो नम्बर हाम्रो डिजिटको प्रोडक्ट xy को 3 टाइम्स छ नम्बर चाहिँ एउटा यो कन्डिसन दियो यो दुवैबाट कन्डिसन निकालेर हामीले xy त्यो डिजिटको भ्यालु निकाल्नु पर्ने हुन्छ सो र क्वेशनमा हामीले के भन्यो 1s प्लेसमा y छ र 10s प्लेसमा x छ भने त्यो डिजिटलाई तिमीहरुले कसरी रिप्रेजेन्ट गर्छौ सो र let x and y be the 2 digits at 10th place and 1s place respectively so the 2 digit number will be 10x plus y ए नम्बरमा हामीले सोधेको क्वेशन यही हो अब क्वेशनमा हामीलाई बी नम्बरमा हेर्दा बी नम्बरमा के सोधेको छ बी नम्बरमा के सोधेको छ मेक क्वाड्रेटिक इक्वेसन इन टर्म्स अफ x अब x को टर्ममा क्वाड्रेटिक इक्वेसन बनाउनु पर्यो
माथिको यो दुईटा कन्डिसन युज गरेर सिम्पल छ x y को भ्यालुलाई x मा लग्ने अनि यो दुवै कन्डिसनमा एउटा क्वाड्रेटिक इक्वेसन निकाल्नु पर्यो हेर पहिलो कन्डिसन हामीले के भनेको थियो नम्बर चाहिँ यो नम्बर चाहिँ डिजिटको समको 4 टाइम्स छ ठीक छ ल यहाँबाट एउटा कन्डिसन आयो y को भ्यालु तिमीहरुले यहाँबाट निकाल्छौ अनि अर्को इक्वेसन हामीले के भनेको थियो त नम्बर चाहिँ हाम्रो डिजिटको प्रोडक्टको 3 टाइम्स छ ठीक छ यहाँ तिमीले अब y को भ्यालु 2x राख यहाँबाट तिमीहरुले अब क्वाड्रेटिक इक्वेसन मज्जाले यसरी निकाल्न सक्छौ ल बी नम्बरमा हामीले यति मात्र सोधेको थियो व्हिच इज द रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन इन x सिम्पल छ तिमीहरुले भिडियोलाई पज गर एकचोटी आफै एनालाइसिस गर मज्जाले गर्न सक्छौ है त सल्युसन मैले यही गरेको छु ल त्यसो भए अब डिजिट निकालौं न त सी नम्बरमा हामीले नम्बर सोधेको छ के त्यो नम्बर चाहिँ कति हो त सो हेर इक्वेसन हाम्रो यो आयो यहाँबाट तिमीले x कमन लिन्छौ भने x - 2 भयो यहाँबाट आइदर हाम्रो x को भ्यालु 0 हुन्छ अथवा यो हुन्छ x को भ्यालु 2 हुन्छ ठीक छ x को भ्यालु 0 भयो भने हाम्रो हेर त y भनेको हाम्रो 2x थियो x 0 भयो भने y पनि 0 हुन्छ अब यो 0 0 भनेको 0 नै भयो सो हुनै सक्दैन 2 डिजिट नम्बर सो त्यसो भए हाम्रो x को भ्यालु 2 राख x को भ्यालु 2 राख्छौ भने हाम्रो y को भ्यालु 4 आयो सो यहाँबाट डिजिट हाम्रो के हुने भयो x प्लेसमा हाम्रो 1 प्लेसमा हाम्रो 4 छ सो त्यही भएर सरी 1 प्लेसमा हाम्रो y को भ्यालु छ सो त्यही भएर हामीले यो 4 यहाँ राखौ 10th प्लेसमा हाम्रो 2 को भ्यालु छ सो यो 2 हामी यहाँ राख्छौ x को भ्यालु छ सो यो सिम्पल छ कम्पल्सरी म्याथमेटिक्स एकदम सजिलो छ यसै गरी मैले साइन्सको पनि भोलि एउटा सेट सोलुसन गरिदिन्छु त्यसैगरी अनि एउटा अप्सनल म्याथको सोल्भ गर्छु है त यो तीनटाको म तिमीहरुलाई एउटा सेट यसै गरी सोलुसन गराइदिन्छु र यो सेट सोलुसन तिमीहरुले हेल्प गरे कि गरेन कमेन्टमा गर र तिमीहरुले भोलि एक्जाम दिने बेलामा यस्तै टाइपको क्वेशन कतिवटा आएर कमेन्ट गर्न सक्छौ है त पछि ल अब हामी अगाडि बढौं हामी अब जियोमेट्री तिर छिर्दै छौं जियोमेट्री तिर हामी हेर्ने हो भने अझै हामीले दुईटा अलजेब्रा क्वेशन गर्नु छ यहाँ सो हेर हामीले 10 को a मा सिम्प्लिफिकेसन गर्नु छ भने b मा सोल्भ गर्नु छ सो यो टाइपको तिमीहरुलाई सोधिरहन्छ है जहिले यस्तो टाइपको सोधिरहन्छ यो दुईटा टाइप हेर है सोल्भ गर्ने र सिम्प्लिफाई गर्ने ल सिम्पल छ केही पनि गाह्रो छैन सो र त 10 को a मा हामीले के दिएछ यो दिएको थियो सो अब सिम्पल फ्र्याक्सनलाई सब्ट्र्याक्ट गर्नु पर्यो फ्र्याक्सनलाई सब्ट्र्याक्ट गर्नको लागि तलको भ्यालुहरुको एलसीएम लिनु पर्यो हेर त यसमा कुनै पनि कमन छैन सो कमन छैन भने सिम्पल प्रोडक्ट गरिदिने प्रोडक्ट गरिसकेपछि हेर त प्रोडक्ट गरिसकेपछि यो जुन हाम्रो आयो नि यो तल हो यो तलको भ्यालुमा यतिले डिवाइड गर्दाखेरि कति बाँकी हुन्छ त x + y बाँकी रहन्छ सो जति बाँकी भयो त्यतिलाई 1 इन्टु गर्नु पर्यो के सो मैले 1 लाई मल्टिप्लाई गरेर डाइरेक्ट यति लेखेछु सो सेम यतातिर पनि गर्नु पर्यो यसमा तिमीले यतिले डिवाइड गर्छौ भने x - 1 बाँकी रहन्छ सो त्यही भएर मैले यहाँ x - 1 लेखेछु अब यसलाई माइनसले ब्र्याकेट खोल्यो भने साइन चेन्ज हुन्छ साइन चेन्ज भएर यसरी प्लस र माइनस x क्यान्सल हुन्छ यो भनेको तिम्रो a² - b² को फर्मुला हो अनि यति आयो सिम्प्लिफाई ल अर्को हाम्रो सोल्भ भन्ने क्वेशन थियो यो यसमा हामीले सिम्पल यसमा हामीले 2 को पावर x लाई लेट गरिदिन्छौ के अनि मज्जाले क्वाड्रेटिक इक्वेसन सोल्भ गरे जस्तो सोल्भ गर्छौ ल यो 2 को पावर -x भनेको रेसिप्रोकल हो 1/2 को पावर x भइदिन्छ यहाँ सिम्पल हामीले यो लेट गर्ने हो के 2 को पावर x लाई लेट गरौँ मैले यहाँ y लेट गरेछु जहाँ 2 को पावर x छ त्यहाँ y राख है त y + 1/y अब यसलाई तिमीहरुले गर्नु पर्यो र त यसको तल केही पनि छैन 1 छ 1 र y को एलसीएम लिन्छौ भने y नै आउँछ y आयो र यसको तर 1 छ y मा 1 ले डिवाइड गर्छौ भने y नै आउँछ सो त्यही भएर y इन्टु y गर्छौ भने y² आयो प्लस 1 हुने भयो यहाँ तिमीले सोल्भ गर्छौ भने क्रिस क्रस मल्टिप्लाई गर्दाखेरि तिम्रो क्वाड्रेटिक इक्वेसन यो बन्छ अब क्वाड्रेटिक इक्वेसन यो बनिसकेपछि तिमीहरुले हेर्दा फ्याक्टराइजेसन गर्न सक्नु पर्यो हेर मल्टिप्लाई गरेर तिम्रो y² आउनु पर्यो यो र यो मल्टिप्लाई गरेर प्लस 4y² आउनु पर्यो र
यहाँ प्लस भएको कारणले गर्दाखेरि जोडेर तिम्रो एडिसन गरेर तिम्रो -5 भइ आउनु पर्यो। सो त्यो दुईटा टर्म कुन कुन हुन्छ तिमीहरूले गेस गर्नु पर्यो। सो -4y र -y मल्टिप्लाई गरेर प्लस आयो। सो त्यही भएर दुवै साइन माइनस माइनस लेखे। अनि यो तिमीहरूले गरेकै कुराहरू भयो, यसमा मैले बढी फोकस गरिनँ। त्यसपछि यहाँबाट यो दुईटा गर्यौ भने 2y कमन ल्याऊ, y - 2 बाँकी रहन्छ। यसमा माइनस कमन लिन्छौ भने y - 2 कमन लिन्छ। यो दुईटा टर्ममा तिमीहरूले y - 2 कमन लिनु पर्यो। सरी, यहाँ मैले के गरेँ, मिस्टेक गरेँ क्या हो। यहाँ हेर है, यहाँ तिमीले y - 2 कमन लिन्छौ, y - 2 कमन लिन्छौ भने यो भयो। सो आइदर अब 2y - y 1 गर्नु पर्यो, 2y - 1 गर्नु पर्यो, 2y = 1। अब यो -1 यता गएर 1 भइदिन्छ। y = 1/2 आयो। यो 2 यता डिभाइडमा गयो। y भनेको त हामीले अघि के लेट गरेका थियौँ, 2 को पावर x लेट गरेका थियौँ। ठीक छ। अब यो 1/2 लाई हामीले 2 को पावर -1 लेख्न सक्छौँ। यहाँबाट x को भ्यालु -1 आयो। यहाँ हेर त, यो -2 यता गयो भने यो हाम्रो 2 हुने भयो। ठीक छ। अब यो 2 भयो भने अघि हाम्रो y भनेको त हाम्रो 2 को पावर x थियो, अनि यो 2 भनेको त हाम्रो 2 को पावर 1 भयो। 2 को पावर 1 भयो। यहाँबाट x को भ्यालु 1 आयो। सो एउटा x को भ्यालु -1 आयो, अर्को x को भ्यालु कति आयो त 1 आयो है। ल, सो सिम्पल यहाँ के लेख्नु पर्यो तिमीले, द रिक्वायर्ड भ्यालु अफ x इज, यो हाम्रो 1 छ, यो हाम्रो के छ रे 1 र -1 आयो। त्यसरी सोल्भ गर्न सक्छौ है त तिमीहरूले। एकचोटि मजाले हेर, बुझ्न सक्छौ, केही पनि गाह्रो छैन। ल, अब 11 नम्बर क्वेशन हेर्ने हो भने हाम्रो अब ज्योमेट्रीतिर हामी छिर्छौं। 11 नम्बर क्वेशनमा पढ है। 11 नम्बर क्वेशन पढ त। पार्लेलोग्राम एबीसीडी दियो। एबीसीडी एउटा पार्लेलोग्राम दिएको छ, जसमा चाहिँ हाम्रो एबीई सेम बेसमा भएको ट्रायंगल र बिट्विन सेम प्यारलेल लाइनमा भएको ट्रायंगल पनि दियो है। अनि त्यसपछि हामीले के सोध्यो भन्दाखेरि राइट द रिलेसन बिट्विन एरिया अफ ट्रायंगल स्ट्यान्डिङ अन द सेम बेस एन्ड लाइङ बिट्विन सेम प्यारलेल लाइन। सो सिम्पल छ। एरिया हामीले थ्योरम पढेकै छौं, सेम बेस र बिट्विन सेम प्यारलेल लाइनमा दुईटा ट्रायंगल हुन्छ भने तिनीहरूको एरिया के हुन्छ, इक्वल हुन्छ। सिम्पल यो लेख्न सक्छौ। अब दोस्रो नम्बरमा हामीले के सोधेको छ, प्रुभ गर्नको लागि सोधेछ। यो प्यारलेलोग्रामको एरिया चाहिँ हाम्रो यो एबीई ट्रायंगलको एरियाको 2 टाइम्स हुन्छ भनेर प्रुभ गर्न पर्यो। सो सजिलो छ, केही पनि गाह्रो छैन। सर, अब हामी यहाँ के गरौँ, हामीले यहाँ एउटा कन्स्ट्रक्सन गरौँ। ल, यो कन्स्ट्रक्सन गर त। यो कन्स्ट्रक्सन गरिसकेपछि लेख्नु पर्यो के तिमीले। कन्स्ट्रक्सन गर्ने बेलामा लेख्नु पर्यो तिमीहरूले। सरी, सो यहाँ हामीले कन्स्ट्रक्सन गर्यौं। कन्स्ट्रक्सन गरेर डिसअपियर किन भइरहेछ, सरी। ल, यहाँ हामीले कन्स्ट्रक्सन गर्यौं, डीबी कन्स्ट्रक्सन गर्यौं। सो यहाँ तिमीहरूले लेख्नु पर्यो एक लाइन, कन्स्ट्रक्टिङ अथवा कन्स्ट्रक्सनमा के लेख्नु पर्यो, जोइनिङ बीडी डायगोनल है। हो यसरी कन्स्ट्रक्सनमा लेख्नु पर्यो। त्यसपछि मजाले हेर त। त्यसपछि तिमीहरूले हेर्यौ भने एबीडी यो ट्रायंगल प्यारलेलोग्रामको हाफ हुन्छ नि, हुन्छ। पहिलो इक्वेसन क्लियर छ। ल, त्यसो भए अघि हामीले के हेरेको थियौं, सेम बेस र बिट्विन सेम प्यारलेल लाइनमा भएको ट्रायंगलको एरिया इक्वल हुन्छ नि। सो हेर त, एबीडी र एबीई यो दुवै इक्वल हुन्छ। ठीक छ, मजाले हुन्छ। सरी, हामीले ट्रायंगलको एरिया इक्वल गर्नु भनेछ कि के भनेछ?
सो यहाँ मैले एउटा चाहिँ मिस्टेक गरेछु यो प्यारालेलोग्रामको एरिया भन्दा पनि हेर है हामीले के भन्यौ अहिले ट्रायंगल AB इज इक्वल्स टु एरिया अफ ट्रायंगल ABD है हेर अब यो ABD त हाम्रो यो प्यारालेलोग्रामको हाफ छ कि छैन सो त्यसो भए यो ABD को ठाउँमा हामीले AEB लेख्न सक्छौं AEB लेख्न सक्छौं अब यो AEB लेख्न सक्छौं भनेर त अब यो 2 हाम्रो यतातिर मल्टिप्लाई भयो भने AEB into 2 is equals to ABCD प्यारालेलोग्राम सो यहाँ तिमीहरुले रिजन चाहिँ लेख्नु पर्यो है स्टेटमेन्ट र रिजन दिनु पर्यो रिजन के दिन सक्छौ टु ट्रायंगल्स स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम प्यारालेल लाइन है अनि यसमा तिमीले फ्रम इक्वेसन 1 एन्ड 2 लेख्न सक्छौ यसरी प्रुभ भयो ठीक छ सिम्पल छ केही पनि गाह्रो छैन अब अर्को क्वेशन छ हाम्रो कन्स्ट्रक्सनमा प्यारालेलोग्राम बनाउनु पर्यो AB साइड 5 सेन्टिमिटर को दिएको छ सो AB साइड तिमीले बनाउनु पर्यो A र B साइड यसरी 5 सेन्टिमिटर स्केलले तानेर 5 सेन्टिमिटर पहिले तान त्यसपछि एंगल ABC 75 डिग्री सेल्सियस 75 डिग्री दियो है त सो A B र C भनेको हाम्रो यो भयो सो ABC 75 डिग्री बनाउनु पर्यो प्रोटेक्टरले बनाउन सक्छौ तिमीहरुले 60 काट्ने 90 काट्ने र 60 र 90 को बीचमा यो लाइन तान्ने अब यो लाइन तानिसकेपछि यसमा हामीले अब स्केलमा 4 सेन्टिमिटर मार्क गर्छौं र कम्पासले यहाँ तान्छौं सो यो पोइन्ट चाहिँ सी पोइन्ट पनि आयो ठीक छ यो सी पोइन्ट आइसकेपछि सी पोइन्ट बाट हेर त 5 सेन्टिमिटर यतातिर काट र यो पोइन्टबाट 4 सेन्टिमिटर काट यो पोइन्ट पनि आउँछ अनि यसलाई जोइन गर्दियौ सिम्पल छ प्यारालेलोग्राम बन्यो ल त्यसो भए अगाडि बढौं त ल बढौं सो अगाडि हेर्ने हो भने हाम्रो के आउँछ ल यो पनि सजिलो छ सर्कलबाट छ केही पनि गाह्रो छैन र यो सर्कललाई म यहाँ फेरि बनाइदिन्छु ल र यो हाम्रो सर्कल दिएको छ एउटा हाम्रो सेन्ट्रल एंगल दियो अर्को हाम्रो इन्स्क्राइब्ड एंगल दियो यो एंगल हाम्रो 38 डिग्री दिएको छ नेमिङ गर्ने हो भने यो A यो B र यो C अनि यो D छ है ल यो चाहिँ हाम्रो फिगर छ अनि हामीले के भन्यो भन्दाखेरि डिफाइन इन्स्क्राइब्ड एंगल सो इन्स्क्राइब्ड एंगल भनेको के हो भनेर सोध्यो सो इन्स्क्राइब्ड एंगल भनेको के पनि हैन सिम्पल छ र द एंगल सब्टेन्डेड अन सर्कम्फरेन्स वे सर्कम्फरेन्समा सब्टेन्ड गरेको एंगललाई हामी के भन्छौं त इन्स्क्राइब्ड एंगल भन्छौं सजिलो अनि बी नम्बरमा हामीले के भनेको छ त यो ADC को भ्यालु निकाल्नु छ सो सिम्पल छ ADC भनेको हाम्रो ABC को 2 टाइम्स हुन्छ इन्स्क्राइब्ड एंगल को 2 टाइम्स हुन्छ रिलेसन हामीले यहाँ भन्न सक्छौं है ल अब अगाडि हेरौं त सी नम्बरमा के भनेको छ भेरिफाई गर्नको लागि भनेछ यो एक्सपेरिमेन्ट भेरिफिकेसन तिमीहरुले गर्न सक्छौ प्रोटेक्टरले नाप्ने तीनटा सर्कल बनाउने इन्स्क्राइब्ड एंगल बनाउने सेन्टर एंगल बनाउने दुवैको एंगल नाप्ने र रिमार्क्समा रिलेसन डबल आयो भनेर लेख्ने नापेरै लेख्ने है त ल अब अगाडि हेर अगाडि अर्को क्वेशन हेर त यो प्रुफ टाइपको क्वेशन छ हाम्रो 13 नम्बर ल यो क्वेशन चाहिँ मजाले हेर है हेर In the given figure, ABCD is a parallelogram. ABCD हाम्रो parallelogram एउटा given छ ल ABCD हाम्रो एउटा parallelogram given छ जसको एरिया हामीले 24 सेन्टिमिटर स्क्वायर दिएछ अनि AM र ME चाहिँ इक्वल छ भनेपछि यो M चाहिँ हाम्रो मिड पोइन्ट हुने भयो है अनि क्वेशन हामीले के भन्यो त BCD को BCD को एरिया कति हुन्छ यो त त्यति नै भइहाल्यो यसको जति छ त्यति नै यसको हुन्छ किनकि डायगोनलले प्यारालेलोग्रामलाई बाइसेक्ट गर्छ दुईटा इक्वल पार्टमा सो यो पहिलो नम्बरको तिमीहरुले मजाले गर्न सक्छौ सेकेन्ड नम्बरमा हामीले के भन्यो भन्दाखेरि ट्रायंगल AEB को एरिया
र प्यारालेलोग्रामको एरिया इक्वल हुन्छ भनेर भन्यो है। एबिई यो ट्रायंगलको एरिया इज इक्वल्स टु एबिसिडी को एरिया हामीले प्रुभ गर्नु पर्यो, हुन्छ कि हुँदैन। ल अब यो प्रुभ गर्नको लागि मैले यहाँ बनाएको छु, हेर त। सेम त्यही फिगर हो। यसमा हामीले एउटा कन्स्ट्रक्सन के गर्छौं, यो मिड पोइन्टबाट हामीले बी पोइन्टमा यसरी कन्स्ट्रक्सन गरिदिन्छौं। ल सो पहिलो नम्बरमा हेर त, एएमबी यो एएमबी ट्रायंगलको एरियालाई एमई बी को ट्रायंगलको एरियासँग इक्वल गर्न सकिन्छ कि सकिँदैन, त्यति भन्छु। सकिन्छ नि, किनकि मिड पोइन्ट छ। त्यो भन्दा पनि पहिले यो ट्रायंगल र यो ट्रायंगल हाम्रो यो प्यारालेलोग्रामको सेम बेसमा स्ट्यान्डिङ गरेर छ नि। सो प्यारालेलोग्रामको हाफ हुने भयो कि भएन, भयो। यो पहिलो स्टेप्स हामीले मजाले लेख्न सक्छौं। सो अन सेम बेस र बिट्विन सेम प्यारालेल लाइन छ, त्यही भएर एरिया हाम्रो ट्रायंगलको हाफ हुन्छ प्यारालेलोग्रामको। ल अब बी नम्बरमा मैले अघि भनेको यो मिड पोइन्ट हेर त, यो मिड पोइन्ट छ भने हेर त, यो ट्रायंगल छ र यो मिड पोइन्टबाट पास भयो भने मेडियन हुन्छ नि। सो यो इक्वल पार्ट्समा डिवाइड गर्छ। सो त्यही भएर एबिएम इज इक्वल्स टु बिएमई हुने भयो। ल यहाँसम्म पनि क्लियर छ। एम इज अ मिड पोइन्ट भयो, त्यही भएर मेडियन भयो, त्यही भएर। ल त्यसो भए अब यो दुवै मिडियन भइसकेपछि एउटा पार्ट त यो ठुलो ट्रायंगलको हाफ हुन्छ नि, हुन्छ। सो एरिया अफ एएमबी इज हाफ अफ तिम्रो एबिई, बुझ्यौ। यो ट्रायंगलको एरिया चाहिँ यो ट्रायंगलको हाफ हुन्छ, किनकि यो मिडियन छ। सिम्पल छ है। त्यसो भए यो ट्रायंगल चाहिँ हाम्रो यो टोटलको हाफ छ र यही ट्रायंगल हाम्रो यो प्यारालेलोग्रामको पनि हाफ छ भनेपछि यो ट्रायंगल इज इक्वल्स टु प्यारालेलोग्रामको एरियाको ट्रायंगल। ल यहाँबाट हामीले भन्न सक्छौं है त। सो हेर, एबिई इज इक्वल्स टु एरिया अफ ट्रायंगल एबीसीडी, सरी प्यारालेलोग्राम। अनि लास्टमा के भन्नु पर्यो, एस एरिया अफ ट्रायंगल एबीई इज इक्वल्स टु एरिया अफ ट्रायंगल एबीसीडी। ठिक छ, बुझ्यौ हैन? ल यसरी तिमीहरुले गर्न पर्यो। ल अब अगाडि बढाउँ। लास्ट दुईटा स्लाइड छ। यो हाइट एन्ड डिस्टेन्सबाट क्वेशन आयो हाम्रो। अझै यो यसपछि अझै दुईटा क्वेशन बाँकी छ, त्यसपछि सकिन्छ है त। ल अब हाइट एन्ड डिस्टेन्सको एकदम सजिलो क्वेशन छ। क्वेशनमा हामीले के दियो त, एबी दियो, यो डिस्टेन्स दियो, सरी यो टोटल डिस्टेन्स दिएछ हामीले एबी, अनि यसको डिस्टेन्स दिएको छ 1.42 मिटर। भनेपछि यो डिस्टेन्स तिमीहरुले निकाल्न सक्छौ, त्यही हो। अनि पहिला यो एक नम्बरमा हामीले के भन्यो, व्हाट टाइप अफ एंगल इज फर्मड व्हेन टप अफ द टावर इज अब्जर्भड बाइ द म्यान। म्यान चाहिँ हाम्रो यहाँ छ, म्यानको हाइट पनि दिएछ। सो यो म्यानले यो टावरको हाइटले एब्जर्भ गर्यो भने त्यो हाम्रो कुन एंगल बन्छ त, एंगल अफ एलिभेसन बन्छ। ल अब यो ट्रायंगलमा हामीले के निकाल्नको लागि भन्यो त, हाइट एई को हाइट निकाल्नको लागि भन्यो। सो एई भनेको त हाम्रो एबी माइनस यो हाइट, यो भनेको रेक्टेंगल भएको कारणले गर्दाखेरि यो पनि इक्वल हुन्छ। सो त्यही भएर एबी माइनस यो गर्यो भने हाम्रो एई को हाइट आउँछ। सिम्पल त्यही गरे हो, 30 सेन्टिमिटर आयो। अब 3 नम्बरमा हामीले के भन्यो भन्दाखेरि, इफ एडीई हाम्रो 60 डिग्री छ भने यिनीहरुको बीचको डिस्टेन्स पत्ता लगाउनु पर्यो, यो पत्ता लगाउनु पर्यो। सिम्पल छ, यो 60 डिग्री भयो, यो पनि निकालिसक्यौ हामीले। tan 60 डिग्री युज गरेर यो एई बाइ यो कुन डिस्टेन्स छ त्यो डिस्टेन्स गर्न पर्यो। ल एई बाइ ईडी गर्नु पर्यो, यो हाम्रो 60 डिग्री थाहा नै छ। सो यहाँबाट तिमीले सोल्भ गर्छौ भने तिमीहरुले म्यान र टावरको बीचमा डिस्टेन्स यति आउँछ निकाल्न सक्छौ है त। ल अब डी नम्बर हेरौँ। इफ द डिस्टेन्स बिट्विन स्ट्याच्यु, यो टावर भन्न खोजिरहेछ, र म्यानको बीचमा 30 मिटर भएको भए, यो 17 मिटर जुन हाम्रो आयो नि, 17 मिटर नभएर तिनीहरुको बीचको डिस्टेन्स हाम्रो कति भइदियो रे, 30 मिटर भइदियो भने, 30 मिटर भइदियो भने एंगल अफ एलिभेसन कति हुन्छ भनेर भन्यो। ल हेर, एंगल अफ एलिभेसनमा कतिले चेन्ज आउँछ, कतिले घट्छ अथवा बढ्छ निकाल्नको लागि भन्यो। ल हेर, 30 राख्यौ, यहाँबाट हाम्रो 45 डिग्री आयो। अघि हाम्रो कति थियो रे, 60 डिग्री थियो, अहिले कति भयो, 45 भयो। सो डिक्रिज कतिले भयो, 15 डिग्री भयो। सो एंगल अफ एलिभेसन डिक्रिजेस बाइ 15 डिग्री। सिम्पल छ।
यसमा तिमीहरूले थोरै ल्याङ्ग्वेज मिलाएर लेख्नु पर्यो यहाँ AB is the height of tower, CD is the distance between this and 60 degree is the angle of elevation. यसरी मिलाएर लेख्नु पर्यो थोरै ल्याङ्ग्वेज बढी लेख्न पर्दैन थोरै लेख्नु पर्छ है त ल अब लास्ट दुईटा क्वेशन छ सिम्पल छ हेर त एकचोटी हेर तिमीहरूले Later. Given data represent marks obtained by student in an internal examination. Mathematics को internal examination में 50 marks को full exam थियो भने और त्यसमा स्टुडेन्ट्सहरुले कति मार्क्स ल्याएर 0 देखि 10 को बीचमा तीनजनाले ल्याएको छ 10 देखि 20 मार्क्स को बीचमा 7 जना ल्याएको छ त्यस्तै 20 देखि 30 मा 10 र 30 देखि 40 को हामीले कति छ निकाल्नु पर्ने छ है त त्यो दिएको छैन अनि मिडियन हामीले दियो मिडियन चाहिँ दियो 29 सो मिडियन दिएको छ x को भ्यालु निकाल्नु छ अब उल्टो क्याल्कुलेसन गर्नु पर्यो सिम्पल छ है त अब मिडियन 29 भयो भने 29 मार्क्स भयो भने त्यो हाम्रो कुन क्लासमा पर्छ त obviously यो क्लासमा पर्छ सो यसको आन्सर 20 देखि 30 क्लास हुने भयो सिम्पल छ अब यसमा फाइन्ड द भ्यालु अफ x निकाल्नु पर्यो सो यो x को भ्यालु हामीले यो मिडियन को युज गरेर निकाल्छौं सो एकदमै सजिलो छ केही पनि गाह्रो छैन लिएर यहाँ हामीले यो टेबल बनाउनु पर्यो मिडियन हाम्रो 29 दिएकै छ सो टेबल बनाऊ मिडियन क्लास हाम्रो 20 देखि 30 छ यो हामीले सोधेको थियो अघि अनि यसबाट हामीले f र cf निकाल्नु पर्ने हुन्छ f भनेको 3 7 10 x र 10 छ cf भनेको सिम्पल यो 3 मा पहिला त 3 नै भयो अनि यो 10 कसरी आयो भन्दाखेरि कम्युलेटिभ फ्रिक्वेन्सी हो के 3 मा 7 जोडा 10 आयो फेरि यो 10 मा 10 जोडा 20 आयो 20 मा x जोडा 20 + x आयो 20 + 10 + x गर्दा 30 + x आयो अब मिडियन निकाल्ने फर्मुला तिमीहरुले हेर त मिडियन क्लास हाम्रो यो हो हामीले थाहा छ यो थाहा भइसकेपछि 20 हाम्रो योको भ्यालु हुन्छ यो भनेको हाम्रो यो भनेको हाम्रो f को भ्यालु हुन्छ यो 10 भने हाम्रो cf को भ्यालु हुन्छ i भनेको हाम्रो यो क्लास इन्टरभल हुन्छ ल सबै भ्यालु हाम्रो थाहा छ मिडियन को फर्मुला यो हुन्छ हामीले यो पनि थाहा छ n भनेको हाम्रो 30 + x आयो यो n भनेको टोटल फ्रिक्वेन्सी को सम यहाँबाट i भनेको 10 f भनेको पनि 10 आयो 10 10 क्यान्सल यहाँबाट तिमीले सोल्भ गर्यो भने x को भ्यालु 8 आउँछ मज्जाले ल x को भ्यालु आइसकेपछि अब हामीले के भनेको छ त फाइन्ड मीन मार्क निकाल्नको लागि भन्यो तर अब x को भ्यालु आइसक्यो भने तिमीहरुले मीन निकाल्न सक्दैनौ कन्टिन्युअस सिरिज को मीन निकाल्ने फर्मुला के हो सिग्मा fm/n हो नि ल अब यो f सबैको थाहा भइसक्यो m भनेको क्लास इन्टरभल को मिड भ्यालुहरुले लिने ल अब fm तिमीहरुले निकाल्न सक्छौ मज्जाले मल्टिप्लाई गरेर बुझ्यौ ल मल्टिप्लाई गर्यो अब यसलाई जोड्देऊ समेसन fm आउँछ यसलाई जोड्यो भने तिम्रो n आउँछ र मीन निकाल्ने फर्मुला हाम्रो यो हुन्छ सिम्पल अब डी नम्बरमा हामीले के भन्यो भन्दाखेरि 20 भन्दा कम ल्याउने मार्क्स 20 मार्क्स भन्दा कम ल्याउने नम्बर अफ स्टुडेन्ट र 20 वा 20 भन्दा बढी नम्बर अफ मार्क्स ल्याउने स्टुडेन्ट को रेशियो निकाल्नको लागि भन्यो तर 20 भन्दा कम कति जना छ त हेर त 20 भन्दा कम कति हो यहाँ 20 सम्म छ 3 + 7 भयो नि 20 0 देखि 10 को ल्याउने 3 जना छ 10 देखि 20 मा ल्याउने 7 जना छ भनेपछि 20 भन्दा कम कति भयो त 7 + 3 भयो नि 7 + 3 भयो नि सो यहाँ मैले मिस्टेक गरेछु है त सो यसरी तिमीहरुले मिस्टेक नगर यहाँ हाम्रो के हुन्छ यहाँ हाम्रो 7 + 3 हुन्छ है यहाँ हाम्रो 7 + 3 माथि त 10 हुने नै भयो अब यो हेर त टोटल n हाम्रो कति छ रे 38 है 38 छ नि ओ यो 38 बाट यो 7 + 3 घटाइदियो भने हाम्रो आउँछ नि आउँछ सो 10/28 आउने भयो हाम्रो रेशियो अब यसलाई गर्छौ भने 5/40 आउँछ रेशियो ठीक छ ल 20 भन्दा माथि टोटल 38 छ भने
अनि 20 भन्दा कम ल्याउने 10 जना छ भने 20 भन्दा माथि ल्याउने 38 - 10 सजिलो छ। सो यसरी तिमीले क्वेशन पढेर उल्टो क्वेशन पनि सोध्न सक्छ है, कहिले x निकाल्ने क्वेशन पनि सोध्न सक्छ। के गर्ने हो तिमीले बुझ्नु पर्यो ल। सो लास्ट क्वेशन छ हाम्रो एउटा प्रोबेबिलिटीबाट। ल यो ट्री डायग्राम फिक्स क्वेशन हो है, ट्री डायग्राम फिक्स क्वेशन हो, सोध्छ है तिमीहरुले एक्जाममा, यसको प्र्याक्टिस गरेर जाऊ ल। क्वेशन हामीले के सोध्यो, एउटा ब्यागमा 3टा ब्ल्याक 4वटा रेड छ र हामीले दुईटा बल निकालिरा छौ, एउटा बल पछि अर्को निकालिरा छौ। पहिलो चोटी निकालेको बललाई हामीले फेरि रिप्लेस गरेर छैनौ, ब्यागमा राखेर छैनौ भने हाम्रो हेर अब के सोध्यो भन्दाखेरि if A and B two independent event then write the intersection। अब A र B आउने, A र B सँगै आउने, A पछि B आउने प्रोबेबिलिटी टु इन्डिपेन्डेन्ट इभेन्ट छ भने यो हुन्छ है त, फर्मुला थाहा हुनु पर्यो तिमीहरुले। र अब यो प्रोबेबिलिटीलाई ट्री डायग्राममा बताउनु पर्यो। हेर पहिलो चोटी तिमीले निकाल्छौ भने ब्यागमा 3टा ब्ल्याक र 4वटा रेड हुन्छ। सो तिम्रो प्रोबेबिलिटी के हो, या त ब्लू पर्न सक्छ या त रेड पर्न सक्छ। सो इफ तिम्रो ब्लू पर्यो भने ब्लू आउने प्रोबेबिलिटी कति हो, जतिवटा ब्लू छ बाइ टोटल, सो 3/7। सो ब्लू आउने प्रोबेबिलिटी यति भयो। रेड आउने प्रोबेबिलिटी 4/7, ठीक छ। अब यो डाइरेक्सनमा त तिमीले ब्लू निकालिसकेछौ, यो डाइरेक्सनमा तिमीले रेड निकालिसक्यौ, रिप्लेसमेन्ट गरेर छैनौ भनेपछि अब दोस्रो चोटी त तिमीले तिम्रो ब्यागमा 2टा ब्लू मात्र बच्ने भयो यहाँ, अनि यतातिर तिम्रो दोस्रो चोटी 3टा रेड मात्र बच्ने भयो, एउटा रेड निकालिसकेछौ ल। यसरी डायग्राम बनाउनु पर्यो। सो अब दोस्रो चोटी निकाल्ने बेलामा ब्लू र रेड आउने प्रोबेबिलिटी हेर्नु पर्यो। सो ब्लू आयो र रेड आयो, सो ब्लू आउने प्रोबेबिलिटी अब 2/6, टोटल नम्बर हाम्रो घट्ने भयो 2/6। अनि यहाँ चाहिँ हाम्रो रेड आउने प्रोबेबिलिटी 4/6। त्यसै गरी यतातिर 3/6 ब्लू आउने र रेड आउने 3/6 है, किनकि दुवै 3 छ, ठीक छ। अब यहाँ त ब्ल्याक र ब्ल्याक आउने प्रोबेबिलिटी, ब्ल्याक र ब्ल्याक आउने प्रोबेबिलिटी 3/7 × 2/6 भयो। ब्ल्याक र रेड आउने प्रोबेबिलिटी यो भयो, रेड र ब्ल्याक आउने प्रोबेबिलिटी यो, रेड र रेड आउने प्रोबेबिलिटी यो, ठीक छ। ल अब क्वेशनमा त्यही छ, सी नम्बरमा हाम्रो बोथ रेड आउने प्रोबेबिलिटी यो भइहाल्यो। अनि लास्टमा हामीले के सोध्यो, बोथ रेड आउने प्रोबेबिलिटी बोथ ब्ल्याक आउने प्रोबेबिलिटी भन्दा कतिले बढी छ। सो हेर बोथ रेड आउने प्रोबेबिलिटी यो भयो, बोथ ब्ल्याक आउने प्रोबेबिलिटी हामीले निकाल्यौं र रेड माइनस ब्ल्याक गर्यो भने हाम्रो यति आयो, भनेपछि प्रोबेबिलिटी अफ गेटिङ बोथ रेड इज 1/7 मोर देन बोथ ब्ल्याक आउने प्रोबेबिलिटी। सो हामीले कम्प्लिट एउटा सेट सल्युसन गर्यौं। होप कि तिमीहरुलाई यो भिडियोले हेल्प गर्नेछ र कसरी एक्जाममा सल्युसन गर्ने तिमीहरुले यो भिडियो हेरिसकेपछि केही क्लियर भयो होला र कमन मिस्टेक्सहरु तिमीहरुले अभोइड गर्नु पर्यो है त एक्जाममा। सो म्याथमेटिक्सको एक्जाम एकदम मज्जाले देऊ, म्याथमा तिमीहरुले A+ ल्याउन एकदमै सजिलो छ। सो एकचोटी तिमीले फर्मुलाहरु रिभाइज गर र क्वेशनको प्याटर्नहरु त तिमीले यो सेटबाट थाहा भइसक्यो होला। सो थ्यांक यू एभ्रीवन। अब तिमीहरुले एक्जाम राम्रो गर, बेस्ट विशेस ल, ह्याभ अ गुड लक। सो तिमीहरुलाई म भोलि साइन्सको सेट पनि यसै गरी सोल्भ गरेर राखिदिन्छु। सो साइन्सको पनि तिमीहरुलाई एकदम धेरै हेल्प हुन्छ। सो होप टु सी यु इन द नेक्स्ट भिडियो। थ्यांक यू सो मच र अल द बेस्ट है।